र यहाँ चाहिँ यो इन्ट्रोडक्सन फर्स्ट स्लाइड रहेको छ। हामीले आज फोर्स पढ्छौँ। फर्स्टमा भाइ बहिनीहरूले अघिल्ला क्लासहरूमा फोर्सको बारेमा धेरै कुरा पढिसक्नु भएको छ। यो डायग्राममा भाइ बहिनीहरूले के देख्नुहुन्छ? यो चित्र हेर्नु त। यो चित्रमा पुस र पुल भनेको देख्न सक्छौँ हामीले। र यो देख्ने बित्तिकै भाइ बहिनीहरूको मनमा एउटा जिज्ञासा उठिसक्यो होला। यो फोर्सको कुरा, सरले फोर्सको कुरालाई रिकल गर्नुहुँदैछ भन्ने कुरा भाइ बहिनीहरूको मनमा जिज्ञासा उठ्यो होला। त्यसो भने व्हाट इज फोर्स? फोर्स भनेको के होला त? हामीले पढिरहेकै कुरा हो पहिला पनि, हैन? फोर्स भनेको चाहिँ एउटा एक्सटर्नल एजेन्सी हो जसले कुनै वस्तु स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन भन्छौँ। फोर्सको न्युटन हो। त्यस्तै सिजिएस युनिट चाहिँ फोर्सको डायन हो। त्यसो भने फोर्सको एसआई युनिट र सिजिएस युनिटको बिचमा रिलेसन के छ होला? भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ? यसमा रिलेसन के छ होला एसआई युनिट र सिजिएस युनिटको बिचमा? हामीले न्युटन र डायनको रिलेसन हेऱ्यौँ भने 1 न्युटन इक्वल्स टु 10 पावर 5 डायन हुन्छ। यो चाहिँ एसआई युनिट र सिजिएस युनिटको एउटा रिलेसन हो। त्यस्तै गरी धेरै टाइपको फोर्सहरू हामीले पढिरहेका छौँ। मस्कुलर फोर्स, म्याग्नेटिक फोर्स, हैन, फ्रिक्सनल फोर्स, इलेक्ट्रिकल फोर्स, हैन, यस्तै विभिन्न टाइपको पढिरहेका छौँ। त्यो मध्येको एउटा ग्राभिटेसनल फोर्सको बारेमा आज हामीले पढ्दैछौँ। अलि भिन्न खालको अरू फोर्सहरू भन्दा हामीले पढ्दै आएको फोर्स भन्दा अप टु क्लास 9 सम्म आइपुग्दा ग्राभिटेसनल फोर्सको त्यति धेरै छलफल गर्नेछौँ। भाइ बहिनीहरूले यो एउटा चित्र देख्नुभयो यहाँनिर। यहाँ अर्थ, मुन, हैन, अनि ग्राभिटी भन्ने एउटा डायग्राम छ। यो डायग्राम हेर्दा भाइ बहिनीहरूको मनमा केही जिज्ञासाहरू पक्कै उत्पन्न भएको छ होला। कसैले भन्न चाहनुहुन्छ के भएको छ? यो हेर्दा तपाईँहरूको मनमा केही त्यस्तो जिज्ञासा लागेको छ भने ह्यान्ड रेज गर्नु होला र हाम्रो प्राविधिकमा रहेको महेन्द्र सरले अनम्युट गरिदिनु होला ह्यान्ड रेज भयो भने। सर, प्रश्न सुवेदीले ह्यान्ड रेज गरेकी छन्। यस सर। आयुष शर्मा। ओके सर, यो डायग्राम अब्जर्भ गरिसकेपछि, हेरिसकेपछि के लाग्यो त? आज हामीले कस्तो फोर्सको बारेमा पढ्दैछौँ भन्ने के फिलिङ सोच्नु भयो त तपाईँले? सर, यो चाहिँ ग्राभिटेसनल फोर्सको बारेमा आज हामी पढ्दैछौँ। तर सर, हजुरले जुन यहाँ एरो दिएर चाहिँ ग्राभिटी लेख्नु भएको छ नि, यसमा चाहिँ मलाई हल्का डाउट लाग्यो कि हजुरले ग्राभिटेसनल फोर्सको बारेमा हाम्रो क्युरियोसिटीलाई मेटाउन खोज्नु भएको कि ग्राभिटीको बारेमा? Okay, thank you. Sir, Thank I you. can tell one thing. Okay, say please. Sir, I think you are telling us that gravity is the external is the force with which the planets, satellites, Earth, or an heavenly body attracts every other object towards its center. It's known as gravity. Okay. यो डायग्राममा मैले मेनली भाइ बहिनीहरूलाई के चाहिँ भन्न खोजेको भने फर्स्टमा हामीले एउटा एट्र्याक्सन फोर्सको बारेमा स्टडी गर्न गइरहेका छौँ, हैन? वी आर गोइङ टु स्टडी अबाउट द एट्र्याक्सन फोर्स बिट्विन एनी टु objects or any two heavenly bodies in this universe. This diagram symbolically shows what we are going on. It means we are learning about the force which is produced between any two heavenly objects which are present in this universe. Then you will be clear from our other
स्लाइड्स ओके सो ग्राभिटेसनल फोर्स भनेको यस्तो फोर्स हो जुन चाहिँ यो युनिभर्समा भएको सबै अब्जेक्ट लार्जर स्मलर टेरिस्ट्रियल सिलेस्ट्रियल सबै अब्जेक्टहरूले एकले अर्कोलाई आफूतिर एट्र्याक्सन गर्ने एउटा फोर्स हुन्छ अर्थात् तिनीहरूको बिचमा प्रड्युस हुने फोर्स हुन्छ जसलाई चाहिँ के भन्छ त ग्राभिटेसनल फोर्स अर सिम्पली इट मे कल ग्राभिटेसन मात्र भन्यो अथवा ग्राभिटेसनल फोर्स भन्यो भने यु हेभ टु रिमेम्बर के बुझ्नु पर्यो त यो चाहिँ ग्राभिटेसनल फोर्स हो भन्ने बुझ्नु पर्यो। अब भाइ बहिनीहरूको यो क्वेरी पछि अब यो डेफिनेसनले क्लियर बनाउँछ। डेफिनेसन हेरौँ त हैन। फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज अफ द युनिभर्स ड्यु टु देयर मासेस इज नन एज फोर्स अफ ग्राभिटेसन। सिम्पली हैन हामीले के बुझ्नु पर्यो भने यो युनिभर्समा भएका सबै अब्जेक्ट लार्जर हुन सक्छन् स्मलर हुन सक्छन् सबै अब्जेक्टहरूले चाहिँ एकले अर्कोलाई के गर्छ त एट्र्याक्सन गर्छ। लाइक म्याग्नेटको कुरा गरौँ न अनलाइक पोल एट्र्याक्सन गरे जस्तै एट्र्याक्सन गरिरहेको हुन्छन् त्यस्तो फोर्सलाई के भन्छौँ त हामीले ग्राभिटेसनल फोर्स अर ग्राभिटेसन है। देन ग्राभिटेसनल फोर्स अर ग्राभिटेसन डिपेन्ड्स अपन भनेको छ। ल यो डायग्राम एकछिन हेर्नु त भाइ बहिनीहरूले यो डायग्राम हेरेर ग्राभिटेसनल फोर्स केमा डिपेन्ड हुन सक्छ होला केही जिज्ञासा भाइ बहिनीहरूले चाहिँ राख्न सक्नुहुन्छ है। यो हेरिसकेपछि सर ओके Sir, gravitational force depends upon universal mass of the two bodies and radius between their centers. डिस्टेन्स है Distance between this. Distance thank or you. radius between their centers. थ्याङ्क यू। ल अरू भाइ बहिनीहरू केही भन्न चाहनुहुन्छ? It depends बोल- on the product of mass of two bodies and the square of distance between two bodies. अफ कोर्स सर हजुरले यहाँ रङ लेख्नु भएको छ त। Sir, R can we call this D? यस सर डी हुन्छ नि त डिस्टेन्स हुन्छ रेडियस त अब्जेक्टको यसलाई डिस्टेन्स र रेडियस यो केसमा चाहिँ आरले डिस्टेन्स रिप्रेजेन्ट गरेको छ भन्ने हामीले बुझ्नु पर्यो है त। ओके ल अब यो फिगर हेर्दा पक्कै पनि भाइ बहिनीहरूले धेरै कुरा के बुझिसक्नु भयो भने यहाँ दुईटा मास छ है अर्थ मुन अनि यिनीहरूको बिचको डिस्टेन्सलाई पनि एउटा सिम्बोलिकल्ली रिप्रेजेन्ट गरेको छ। यो भइसकेपछि पक्कै पनि के चाहिँ फिल गर्नुभयो भने ग्राभिटेसनल फोर्स चाहिँ सर डिस्टेन्स मासमा बिट्विन र देयर सेन्टर्स डिस्टेन्समा भनेको रेडियस भन्ने बुझ्नु भयो। हो डिस्टेन्स बिट्विन देयर सेन्टर है सेन्टरबाट त्यो कुरा पछि आउँछ फेरि यी दुईटा कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले जनरली बुझ्नुभयो होइन। के कुरामा डिपेन्ड हुन्छ अरे ग्राभिटेसनल फोर्स मास Summarize अफ गरेपछि Product of the masses of the bodies and the distance between their centers. ओके थ्याङ्क यू। धेरै कुरा जानिसक्नुभयो। अब्जेक्टको अथवा कुनै बडीको मासको प्रोडक्ट र स्क्वायर अफ डिस्टेन्स होइन स्क्वायर अफ डिस्टेन्स फ्रम देयर सेन्टर दुई वस्तुहरूको पिण्डको गुणनफल र ती वस्तुहरूको केन्द्रको दूरीको स्क्वायर भनेको वर्गसँग के हुन्छ त यो वर्गमा डिपेन्ड हुन्छ भन्ने कुरा हामीले त्यसरी बुझौँ है। आफ्टर दिस ल अब हामी ग्राभिटेसनको कुरामै अगाडि बढ्दैछौँ। अब यहाँनिर यो ग्राभिटेसनको कुरा गर्ने सबैभन्दा पहिलो साइन्टिस्ट को Sir हुनुहुन्छ Isaac होला? Newton. पछि पनि तपाईँलाई अझ क्लियर भयो होइन। सर आइजक न्युटन फर्स्टमा ज्ञानको कुरा चाहिँ के गर्नुभएको त फोर्सको कुरा न्युटनले नै हो है। त्यो यो फर्स्ट सेकेन्ड थर्ड ल अफ मोसन डिराइभ गर्ने बेलामा फोर्सको कुरा पनि अनि यो न्युटन्स ल अफ ग्राभिटेसन भन्ने देख्नुभयो भाइ बहिनीहरूले साइडमा एउटा फर्मुला पनि देख्नुभयो होइन। अब यसलाई चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनबाट डिराइभ गरेको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झाउनुभयो पक्कै नै होइन। अथवा न्युटन्स ल अफ ग्राभिटेसनबाट यो फर्मुला डिराइभ हुँदो रहेछ है भन्ने कुरा माइन्डमा के भयो त अलिकति सेट भयो होइन। कसरी डिराइभ हुन्छ भन्ने कुरा चाहिँ हामी
अगाडि बढ्छौँ ओके देन न्युटन्स ल अफ ग्राभिटेसन स्टेट्स द्याट है न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट हो यो त्योभन्दा पहिला हैन हामीले त बुझिसक्यौँ नि त के बुझ्यौँ भने कुनै दुईवटा अब्जेक्टको बीचमा प्रोड्युस हुने ग्राभिटेसनल फोर्स है इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस है तिनीहरू बीचको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स हैन बिट्विन देयर सेन्टर र तिनीहरूको केन्द्रको दूरी वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भने अब समानुपातिक र व्युत्क्रमानुपातिक अथवा डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलमा चाहिँ कन्फ्युजन सायद छैन होला हैन अब डाइरेक्ट प्रोपोर्सनलको के त भन्दा दुवैतिर भएको क्वान्टिटी एउटा क्वान्टिटीलाई इन्क्रिज गर्दा अर्को क्वान्टिटी पनि इन्क्रिज हुने है अथवा हाम्रो फर्स्ट स्टेटमेन्टले भनेको कुरा हेरौँ न त फोर्स अर ग्राभिटेसनल फोर्स दुईटा अब्जेक्टको मासको प्रोडक्टसँग के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको छ नि यसको मतलब के हो त भन्दा मास धेरै भएको अब्जेक्टहरूको बीचमा ग्राभिटेसनल फोर्स पनि धेरै प्रोड्युस हुन्छ हैन र मास धेरै छ भने ग्राभिटेसनल फोर्स पनि धेरै प्रोड्युस हुन्छ मास थोरै भएको अब्जेक्टमा ग्राभिटेसनल फोर्स पनि के हुन्छ त थोरै प्रोड्युस हुन्छ डाइरेक्टली प्रोपोर्सनल भनेको के भयो त एकतिर एउटा साइडको क्वान्टिटी बढ्दा अर्को साइडको क्वान्टिटी पनि बढ्छ दुई रेसियोमा हैन त्यही रेसियोमा बढ्छ भने त्यसलाई डाइरेक्ट रिलेसन भन्छ अब इन्भर्सली भनेको छ फेरि है अब यहाँनिर पढौँ एकचोटि म हेर्छु यो चाहिँ द फोर्स अफ ग्राभिटेसन बिट्विन any two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center हैन यहाँबाट पनि के हुन्छ त क्लियर हुन्छ यो कुरा न्युटन्स ल अफ ग्राभिटेसन को स्टेटमेन्ट हो है स्टेट न्युटन्स ल अफ ग्राभिटेसन भन्यो भने हैन हामीले चाहिँ यो भन्नु पर्यो न्युटन्स ल अफ ग्राभिटेसनलाई एकचोटि एकजनाले पढौँ त ल कसले पढ्नुहुन्छ भन्दा अनुष्का अधिकारीले पढ्नु त ल Okay, sir. The force of gravitation between any two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center. ओके थ्याङ्क यू यो पढिसकेपछि के बुझ्नुभयो तपाईँले यसबाट केही कुरा अलिअलि केही बुझाइ भयो त यो Yes, sir. यो स्टेटमेन्टबाट ल डिस्क्राइब गर्नु त ल के बुझ्नुभयो सर कुनै पनि हैन दुईटा वस्तुको मासलाई चाहिँ हामीले यदि मल्टिप्लाई गर्यौं भने त्यसको के रे ग्राभिटेसन फोर्स पनि बढ्छ र तिनीहरू दुईटा अब्जेक्टको बीचको दूरी चाहिँ सेन्टरबाट तिनीहरूको दूरीको नि स्क्वायर यदि बेसी हुन्छ भने फोर्स अफ ग्राभिटेसन कम हुन्छ यदि त्यो स्क्वायर कम हुन्छ भने फोर्स अफ ग्राभिटेसन बेसी हुन्छ थ्याङ्क यू अनि अरू कसैले म पनि यो भन्छु सर भन्ने कोही हुनुहुन्छ एकजना भाइ आयुष शर्मा जेएसएस यसलाई केही डिस्क्राइब गर्नु भाइले ल मैले पनि केही भन्छु भन्ने लाग्यो भने सर दुईटा कुनै पनि बडिज युनिभर्समा कुनै पनि बडिजले दुईटा बडिजले आफूसँग एट्र्याक्ट गर्छ दुईटा बडिजले एट्र्याक्ट गरेर इच अदरलाई विच इज नो ग्राभिटेसनल फोर्स एन्ड जो डाइरेक्टली प्रोपोर्सनल छ टु द प्रोडक्ट अफ देयर मासेस दुईटा तिनीहरू बडीको मासेसको प्रोडक्टहरुसित डाइरेक्टली प्रोपोर्सनल छ इफ द मास increases then the gravitational force also increases and if the mass decreases also then the gravitational force also decreases and inversely proportional to the square of distance between their centers distance तिनीहरुको सेन्टरबाट एउटा बडीको सेन्टरबाट अर्को बडीको सेन्टरसम्म जो डिस्टेन्स छ नि त्यो डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्छ त्यसको स्क्वायर अफ डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्छ ग्राभिटेसनल फोर्सको भनेपछि त्यसको भ्याल्यु जति कम्दै गयो त्यति ग्राभिटेसनल फोर्स बढ्दै जान्छ अनि फेरि जति बढ्दै गयो त्यति कम्दै जान्छ
ओके, थ्याङ्क यू भेरी मच। पक्कै पनि अब भाइ बहिनीहरूलाई यसमा क्लियर भयो होला। म थोरै अब लास्टमा यसलाई थोरै कन्क्लुजन गर्छु है। यसले खास भन्न खोजेको के हो भने हामी सबैले बुझ्ने भाषामा भन्दा है कुनै दुईवटा अब्जेक्टहरूको बिचमा प्रड्युस हुने ग्राभिटेसनल फोर्स त्यो अब्जेक्टको त्यो दुईवटा अब्जेक्टको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल, मासको प्रोडक्ट धेरै भयो भने ग्राभिटेसनल फोर्स पनि धेरै हुने, एन्ड तिनीहरूको सेन्टरबाटको डिस्टेन्सको स्क्वायरसँग इन्भर्स भनेको के हो त भन्दा ती अब्जेक्टहरू नजिक छन् भने है डिस्टेन्स थोरै भयो भने त्यो दुईवटा अब्जेक्टको बिचमा डिस्टेन्स थोरै भयो भने ग्राभिटेसनल फोर्स धेरै, इन्भर्स भनेको त्यही होइन, डिस्टेन्स थोरै छ भने ग्राभिटेसनल फोर्स धेरै, डिस्टेन्स धेरै भने ग्राभिटेसनल थोरै। लाइक म्याग्नेट हेरौँ न, दुईवटा म्याग्नेटलाई नजिकै राख्यो भने म्याग्नेटिक फोर्स एट्र्याक्सन जति टाढा लग्छ भने म्याग्नेटिक फोर्स के हुन्छ त थोरै हुन्छ। त्यसरी नै फोर्स न्युटन्स लले चाहिँ भन्छ है। अनि न्युटन्स ललाई युनिभर्सल ल पनि भनिन्छ, किन होला? किनभने यो जुन पनि हेभेनली बडी जहाँ पनि सेलेस्टियल र टेरेस्ट्रियल हेभेनली बडीज हुन्छ, जुन पनि हुन्छ त्यही भएर कुनै हाम्रो पनि युनिभर्सभरि नै होइन सबै ठाउँमा यो के छ त, सबै ठाउँमा चाहिँ यो ट्रु हुन्छ सबै अब्जेक्टको लागि। त्यो भएर यसलाई के भनेको त युनिभर्सल ल अफ ग्राभिटेसन भनेको है। यसमा चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनसँग रिलेटेड इक्वेसन फर्मुला दिने आइडिया छ यहाँनिर, भाइ बहिनीहरूले एकचोटि यसलाई हेरौँ है। अब यसमा दुईवटा अब्जेक्ट, त्यो अब्जेक्टको मास सपोज गरौँ एउटाको याम1 छ अर्कोको याम2 छ र तिनीहरूको बिचको डिस्टेन्स के छ त डी छ भनेर सपोज गरौँ है। अनि न्युटन्स ल युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ त फर्स्टमा भन्दा डाइरेक्टली है ग्राभिटेसन बिट्विन टु बडिज एफ इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस है। भाइ बहिनीहरू नबोलेको बेलामा माइक्रोफोन म्युट गरिदिनु है, किनभने डिस्टर्बेन्स हुन्छ अरू साथीहरूलाई पनि है। अनि यहाँ चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनले के भन्छ त भन्दा ग्राभिटेसन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस भनेर हामीले अगाडि जानिसक्यौँ। त्यसो भएर एफ इज डाइरेक्टली प्रोपोर्सनल टु याम1 इन्टु याम2, प्रोडक्ट भनेको भएर यहाँनिर मल्टिप्लाई गरेको होइन, प्रोडक्ट भनेको मल्टिप्लाई हो इक्वेसन फर्स्ट। त्यस्तै न्युटन्स ल अफ ग्राभिटेसनले के भन्छ सेकेन्ड स्टेटमेन्टले भन्दा इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर है। अनि के भन्छ त यसले ग्राभिटेसन फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स फ्रम देयर सेन्टर भनेर हामीले यसलाई सिम्बोलिकल्ली रिप्रेजेन्ट गऱ्यौँ। देन फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड है, फर्स्ट र सेकेन्डबाट के भयो त्यसलाई कम्बाइन गऱ्यौँ भने एफ इज डाइरेक्टली प्रोपोर्सनल टु होइन, यो दुईवटा इक्वेसनलाई कम्बाइन गर्दा याम1 याम2 हियर यो अपन डी स्क्वायर है, यो सबैको होल अपन हो है, यो याम1 इन्टु याम2 अपन डिभाइडेड बाई डी स्क्वायर। देन ओके, देन अब यसमा हेरौँ त वी नो द्याट when we remove proportional sign, then we have to keep any constant, कुनै constant राख्नुपर्छ। proportional साइनलाई इज इक्वल टु साइनमा कन्भर्ट गर्नु पर्यो भने हामीले डाइरेक्टली यो आउँदैन, के गर्छौँ त
we have to choose some constraint term. अब यसमा हामीले हेरौँ त f is equal to g m1 m2 upon d square. यहाँ क्यापिटल जी है, यो च्याप्टरमा फेरि क्यापिटल जी र स्मल जी को दुईटा छुट्टा छुट्टै छ। यो क्यापिटल जी चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट हो है। त्यस्तै स्मल जी भनेको चाहिँ फेरि के हो त एसेलरेसन ड्यु टु ग्राभिटी हो है। त्यही भएर हामीले यो च्याप्टर चाहिँ हैन क्यापिटल जी स्मल जी मा के हुनुपर्छ त क्लियर हुनुपर्छ है। क्यापिटल जी चाहिँ फर्मुला डिराइभ गर्दा के गर्नुपर्छ त हामीले क्यापिटल जी युज गर्नुपर्छ है। यसलाई के भन्छ त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्रेन्ट। After this, what is universal gravitational constant G? त्यसो भने युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट क्यापिटल जी भनेको के होला? एनीवन कसैले सेयर गर्न चाहनुहुन्छ? क्यापिटल जी भनेको के होला? Universal gravitational constant is the force of attraction between two bodies of unit masses separated by a unit distance. That Okay. place in 1 unit distance. Okay, thank you. Anyone other? The last Universal एकजना है कसले भन्नुहुन्छ? constant can be defined as the force of gravitation between any two bodies is of unit mass separated by unit distance from their centers. Okay. ल एकजनाले अब यसलाई आफ्नो ल्याङ्ग्वेजमा डिस्क्राइब गर्नु त कसले गर्नुहुन्छ? मैले सबैजनाको नाम लेखिरहेको छैन। ल आफ्नो ल्याङ्ग्वेजमा अलि सबैले बुझ्ने गरी एकचोटि भन्ने त डेफिनेसन साथीहरुले भनिसक्नु। सर म भन्छु नि। ल होस् त। कुनै पनि दुई वस्तुहरूको पिण्ड तिनीहरू बीचको दूरी तिनीहरूको माध्यम विरल वा सघन आकार वा बनावट निर्भर रहन हुँदा अचर हो भनिन्छ अर्थात् ग्रेभिटेसनल कन्स्टेन्ट पनि भनिन्छ। सर Okay. Sir, I would like to try. Okay, let's try विश्वास है लास्ट अब विश्वासले भन्ने है त। Universal gravitational constant is the constant value of in all the universe of different masses and different bodies. Sir, म पनि। सर बुझेन। ओके ल अब मैले भन्छु है त। सबैजना भाइ बहिनीहरूले धेरैजनाले प्र्याक्टिस पनि गर्नुभयो। थ्याङ्क यू भेरी मच फर योर प्र्याक्टिस। देन युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट जी भनेको हामीले के बुझ्नुपर्छ भने जी को युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट जी को भ्यालु है युनिट मास भएको दुईवटा अब्जेक्ट। युनिट मास भनेको 1 केजी मास। दुईवटा अब्जेक्ट युनिट मास भएको दुईवटा अब्जेक्टलाई युनिट डिस्टेन्समा राख्दा भनेको 1 केजी मास भएको दुईवटा अब्जेक्टलाई 1 मिटरको दूरीमा राख्दा 1 मिटर डिस्टेन्समा राख्दा जति फोर्स प्रोड्युस हुन्छ त्यो फोर्सलाई नै के भन्छौँ त त्यो भ्यालु जी सँग के हुन्छ त इक्वल हुन्छ है। द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु अब्जेक्ट ह्याभिङ unit mass kept at unit distance is called universal gravitational constraint है। 1 केजी मास भएको दुईटा अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा सेपरेट गर्दा फोर्स त प्रोड्युस हुन्छ ग्राभिटेसन फोर्स हैन। त्यो ग्राभिटेसन फोर्सलाई नै जति प्रोड्युस हुन्छ त्यसलाई नै के भन्छौँ त युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भन्छौँ। अब हेरौँ त द फोर्स अफ ग्राभिटेसन बिट्विन एनी टु बडिज each of unit mass separated by unit distance from their center. And then value, a value of capital G is 6.67 into
10 power minus 11 Newton meter square per kg square. Eh? What is the value of capital G? 6.67 multiplied by Newton meter square per kg square है कहिले काहीँ short question, very short question मा question may ask only value or value with SI unit है value with unit. Sometimes it may call only unit of capital G पनि हुन सक्छ हामी चाहिँ यो क्लियर हुनु पर्यो. What is the value of capital G भन्यो भने हामीले के बुझ्नु पर्यो त 6.67 into 10 power minus 11 Newton meter square per kg square. per kg square. Okay. Then म एउटा सोध्छु है तपाईहरुलाई यो g को भ्यालु कसले फाइन्ड गर्नुभएको साइन्टिस्टले फाइन्ड आउट गर्नुभएको हेनरी क्याभेन्डिस गुड 1810 भनेको छ 1810 अनि 21810 यो g को भ्यालु फाइन्ड आउट गर्दा उहाँले युजको ब्यालेन्स हैन एउटा चाहिँ ब्यालेन्स युज गर्नुभएको थियो त्यो ब्यालेन्सको नाम के होला Balance. के ब्यालेन्स होला ब्यालेन्स सेन्सिटिभ ब्यालेन्स भनेको हैन सेन्सिटिभ युज गरेर उहाँले फाइन्ड आउट गर्नुभयो. कति कुराहरु भाइ बहिनीहरुलाई इन्क्वायरी लागेको टेक्नोलोजी छ हैन तपाईले गुगल गर्नुहुन्छ इन्स्ट भयो भने सबैसँग इन्टरनेटको चाहिँ सुविधा छ हैन गुगल गरेर पनि आफ्नो नलेजलाई के गर्न सक्नुहुन्छ त एनहान्स गर्न सक्नुहुन्छ हैन धेरै ब्रोड बनाउन सक्नुहुन्छ. क्लास 10 भनेको त अब तपाईहरुको बेस हो यो हैन भोलिको फ्युचर एकदम मेहनत गरेर एउटा बुकमा मात्र लिमिट सीमित नभइकन चाहिँ हामीले यो चाहिँ गुगलहरु युज गरेर हैन डिफरेन्ट बुकहरु पनि पढेर धेरै नलेज चाहिँ जम्मा गर्नुपर्छ अनि बल्ल मात्र हामी कम्पिटिसनमा के गर्न सक्छौं त प्रतिस्पर्धामा चाहिँ अगाडि आउन सक्छौं हैन. अब धेरै तपाईहरु कति धेरै जना हुनुहुन्छ हैन देशभरिकै कम्पिटिसन भोलि गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईहरु चाहिँ आजैबाट हैन लाग्नुपर्छ है. ओके देन इफेक्ट्स अफ ग्रेभिटेसन ग्रेभिटेसनको इफेक्ट्सहरु के होला ल त ट्राई गरौँ त के होला ग्रेभिटेसनको इफेक्टहरु. Sir, gravitational tides occur on the earth. water flows in the rivers सोलर सिस्टम रहेको छ. ओके सोलर सिस्टम acceleration to a falling body ग्रेभिटीको कुरा आयो. Sir, an object पृथ्वी throws घुमिरहेको छ. falls to the ground केही अब्जेक्ट माथितिर फाल्यो भने चाहिँ तलतिर खस्ने गर्छ. It causes the revolution of planets. ओके tide Sir, it occurs tides on the earth. Atmosphere tides on surrounds the different big mountains. tides in the oceans, atmosphere. things in a universe which can exist like solar system. Okay, thank you everyone for sharing your views. Then gravitation को इफेक्टहरु हामीले हेर्छौं. एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड कन्स्टलेसन हैन सोलर सिस्टमको एक्जिस्टेन्स ग्रेभिटेसनको कारणले गर्दा हो. सबै प्लानेटहरु आफ्नो अर्बिटमा रिभल्भ गरेको छ हैन आफ्नो अर्बिटमा रिभल्भ गरेको छ. यिनीहरु चाहिँ एक अर्काको जस्तै सोलर सिस्टम हुनुको कारण के हो त भन्दा सन सोलर सिस्टमको सेन्टरमा छ हैन. सन र अरु प्लानेटहरुको बीचमा प्लानेट सेटेलाइटहरुको बीचमा प्रोड्युस हुने ग्रेभिटेसन फोर्सको कारणले गर्दा सोलर सिस्टम एक्जिस्ट भएको छ. सोलर सिस्टम कन्टिन्यू भएको छ हैन. देन revolution of the earth and other planets around the sun in fixed orbit हैन. अर्थ र अरु प्लानेटहरु हैन ग्रह उपग्रहहरु सबै आफ्नो केमा त कक्षमा निरन्तर घुमिरहेको छन्. यो केले गर्दा सम्भव भयो त इट इज ड्यू टु द इफेक्ट्स अफ ग्रेभिटेसन.
ग्राभिटेसनल फोर्स यदि नहुँदो त यदि हुन्थेन भने आजको यो सोलर सिस्टम अथवा यो युनिभर्स जसरी एक्जिस्ट भएको छ यो एक्जिस्ट नहुन सक्थ्यो हैन। त्यो भएर ग्राभिटेसन फोर्सको इम्पोर्टेन्स यस्तो रहेको छ। त्यस्तै अर्को छ टाइड्स आर सिन इन द सी अर ओसन है। ओसनमा अथवा सीमा टाइड्सहरू पानीको वाटरको लेभल इन्क्रिज हुने हैन। समटाइम्स द लेभल अफ वाटर इन सीज अर ओसन increases and decreases. It is due to the effect of gravitation between sun and moon. सन र मुनको ग्राभिटेसनको असर कहाँ पर्छ त ओसनमा पर्छ हैन। एकचोटि यसमा चाहिँ फेरि के छ भने ग्राभिटेसनको इफेक्ट सोलिडमा भन्दा लिक्विडमा किन बढी पर्छ भन्ने पनि छ है। सोलिडमा भन्दा लिक्विडमा ग्राभिटेसनल फोर्सको इफेक्ट चाहिँ बढी पर्छ किन भन्ने छ। एनीवान कसैले भन्न चाहनुहुन्छ भाइ बहिनीहरूले? म अनम्युट गरिदिन्छु है त। ल एक दुईजनाले सेयर गर्नु त ल। सोलिडमा भन्दा लिक्विडमा फोर्स अफ ग्राभिटेसनको इफेक्ट किन बढी पर्छ होला? ल प्रसन्नाले भन्नु त ल। ओके सर। सर सोलिडमा भन्दा लिक्विडमा चाहिँ पार्टिकलहरु चाहिँ डिस्टेन्स जस्तै इन्टरमोलिक्युलर फोर्स चाहिँ लिक्विडमा कम हुन्छ जसको कारणले चाहिँ ग्राभिटेसनल फोर्सले त्यसलाई असर पार्न सक्छ र लिक्विडमा चाहिँ ग्राभिटेसनल फोर्सको सोलिडमा भन्दा लिक्विडमा बढी असर देखिन्छ ड्यू टु इन्टरमोलिक्युलर फोर्स बिट्विन द पार्टिकल्स। ओके थ्यांक यू। Thank you, sir. Okay, thank you. Then विजय भाइले पनि उठाउनु भएको छ विश्वास पाण्डे। Okay. विजय भाइ share your views. परिना राणाबाट बहिनीले पनि केही ह्यान्ड रेज गर्नु। परिना सर क्वेशन भन्नु सर फेरि एकचोटि। The effect of gravitation is more in liquid than solid. Why? Molecules Molecules speaker are loosely packed in liquid, so effect of gravity is more. Okay. Sir, because the particles on the liquid are loosely packed, and there is no force of attraction between them. No stronger force of attraction like solids. Because of it, the effect of gravitational pull of the sun and moon is more in the liquids of the earth. Molecules are loosely packed. Sir. Okay. Say please. The attraction of gravitation mostly show in water because the particles of water displace easily than the solid, because the solids had to say please complete. Solid had to break down their joint, but the water easily break, and the mass of water is less than the solid comparatively. Due to this, the attraction of between them is clearly known. So liquid. But okay, thank you. Thank you everyone. है भाइ बहिनीहरूले भनेको धेरैजना सबैजनाले भनेको कुरा मिल्दो छ है। खासमा त्यही नै यो कुरा लिक्विडमा र सोलिडमा मोलिक्युलहरुको एरेन्जमेन्टको कुरा हेर्यौ भने लिक्विडमा मोलिक्युलहरु लुजली बाउन्ड भएको हुन्छ हैन। मोलिक्युलर फोर्स अफ एट्र्याक्सन वीक हुन्छ लिक्विडमा। सोलिडमा मोलिक्युलहरु टाइटली प्याक भएको हुन्छ। यसको मतलब
intermolecular force in र लिक्विडको मोलिक्युलर फोर्स हुने हुनाले ग्राभिटेसनले चाहिँ त्यसलाई के गर्छ त लिक्विडलाई बढी असर गर्छ अथवा लिक्विडमा ग्राभिटेसनको इफेक्ट धेरै देखिन्छ। ओके देन सम क्वेसन्स आर देयर है। हामीले आज अहिले जति पढ्यौँ नि यसबाट केही भाइ बहिनीहरूलाई म केही क्वेसन सोध्छु है त। ल फर्स्टमा क्वेसन छ व्हाट इज ग्राभिटेसनल फोर्स। सबैजनाले हेर्ने, म कसलाई सोध्छु कसलाई उत्तर भन्छु उसले चाहिँ भन्ने है, हुन्छ नि। ल भाइ बहिनीहरूलाई यो क्वेसनको लागि चाहिँ 10 सेकेन्ड टाइम है त। एकछिन भाइ बहिनीहरूले सोच्ने यसको एन्सर के हुन सक्छ। आठजना भाइ बहिनीहरूले ह्यान्ड रेज गरेका छन् सर। के हुन्छ सर, रिपिट नहुने गरी अनम्युट गर्दै पनि हुन्छ महेन्द्र सरले। म अनम्युट गरिदिएँ है त। ओके देन हियर स्मारिका please unmute your microphone and say. The force of attraction between any two bodies of the universe due to their mass is called gravitational force. Gravitational force. Okay, thank you. Thank you. Then others, please, here, from here. Asmi Bhattrai, please unmute and say. The force of attraction between two bodies in the universe due to their masses is called gravitation. Gravitation. Then Aviskar Neupane. Aviskar Neupane, please. The mutual force of attraction between any two bodies in the universe is called gravitational force. Okay, thank you everyone. Hey, भाइ बहिनीहरूले सबैजनाले सही उत्तर दिनुभएको छ। सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। Then next question. First of all, you observe this question, then I will call to say answer. On which factors force of gravitation depends? भाइ बहिनीहरूलाई 5 सेकेन्ड टाइम है यसको लागि। Sushil Gimire, please say on which factors force of gravitation depends. ल भाइ बहिनीहरूले आफै अनम्युट गर्न सक्नुहुन्छ है त। ल त केही भाइ बहिनीहरूले आफ्नो अनम्युट। Okay, la. The force of gravitation directly depends upon the mass of the two bodies, whereas the inversely depends upon the square of the distance between them. Okay, thank you. Then others, please. La, अब दुईजना पालो है त। Yes. When dealing with the force of gravity between two objects, there are only two things that are important: mass and distance. So factors force and gravitation depends. Okay, thank you. Sir, there are two factors in which gravitational force depends. One is the product of the masses of the bodies, the product of the masses of the bodies, and second one is the distance between their centers. Okay, thank you. Okay, la. Thank you everyone. Hey, gravitational force mainly दुईवटा कुराहरुमा डिपेन्ड हुन्छ। त्यो के हो त भन्दा नम्बर फर्स्ट द प्रोडक्ट अफ देयर मासेस है, अब्जेक्टको मासको प्रोडक्टसँग डिपेन्ड हुन्छ। अनि अर्को चाहिँ के
सेन्टर है। यो दुईवटा कुरामा डिपेन्ड हुन्छ। अब रिले के छ त भनेर कहिलेकाहीँ हैन हामीले इन्क्वायरी गर्न पनि सक्छ यसमा चाहिँ। जस्तै ग्राभिटेसनल फोर्स र अब्जेक्टको मासको प्रोडक्टसँग कस्तो रिलेसन छ? Directly proportional. Directly proportional to the mass. Yes. Directly proportional. डिस्टेन्ससँग कस्तो रिलेसन छ? Sir, inverse relation. Square of distance. Inversely proportional to the square of distance. Okay, thank you everyone. Then another questions here. यता छिटो भन्ने भन्न सकिहाल्नु भाइ बहिनीहरुले हैन? ल त formula related to F equals to G small multiply is equal to G gravitation M1 into M2 upon R square. Okay, F equals to G, small g or capital G? Capital G. Don't Capital G, sir. remember, remember that G is capital G, that is universal gravitational constant. Okay, G M1 M2 upon D square. Then what is the value of G? Say with SI unit. The value of G is 6.67 into 10 to the power minus 11. Newton square kg minus square. Okay. I think there is no any confusion. Okay, in above questions. Yes, sir. Then what are the effects of gravitational force? The solar system has Let's occur in B and OCL. Revolves around the sun. Existence of the solar system, existence of the atmosphere. Atmosphere around the Earth due to the gravitational force. or the acceleration to a falling body. Okay, thank you everyone. Then हामी फेरि अझै अगाडि बढ्दैछौँ। एउटा पिक्चर भाइ बहिनीहरूले देख्नु भएको छ स्क्रिनमा है, अर्थ छ, अर्थमा एकजना मान्छे बसेर यो एप्पलको रुखमा आडेस लाएर बसेको देखिन्छ र माथिबाट एप्पल खसेको देखिन्छ हैन। अनि त्यस्तै अर्को पनि छ, अर्को डायग्राममा पनि त्यस्तै खालको हैन एप्पलसँग रिलेटेड डायग्राम नै छ। यो डायग्राम हेरिसकेपछि भाइ बहिनीहरूलाई केही कुरा सेयर गर्न मन लाग्यो, केसँग रिलेटेड छ होला। अब हामी के कुरा पढ्दैछौँ भन्ने कुरा केही सेयर गर्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नु है। ह्यान्ड रेज गर्नुभयो भने म यहाँबाट अनम्युट गर्छु। ममता, मैले चाहिँ अनम्युट ममता अधिकारी ह्यान्ड रेज गरेको भाइ बहिनीहरूबाट मैले अनम्युट गरेको छु। यो दुईटा चित्र हेरिसकेपछि तपाईहरुले केही सेयर गर्न मन लाग्छ, हामीले अब के पढ्दैछौँ भन्ने कुरा तपाईहरुलाई केही लागेको छ भने सेयर गर्नु है। कञ्चन गुरुङ, विश्वास पाण्डे। Sir. Okay, please. This figure show the show about Newton's how Newton's know about law of gravitation. There we have a short story that one day the Newton are staying in the down of the apple tree while sitting. He saw that the apple falling down from that tree. He began to investigate why the apple fall down. From that investigation, he found about the attraction of forces between two bodies. That forces is called Newton's law. Okay, thank you भाइ। विश्वास भाइले भनेको कुरासँगै धेरै कुरा रिलेटेड छ।
न्युटनले उनले त्यो फिल गरे, एप्पल खसेको उसले देखे र त्योबाट किन यस्तो भयो त भनेर इन्भेस्टिगेट गर्दै जाँदा ग्राभिटी हुन्छ भन्ने कुरा, ग्राभिटेसनको कुरा फाइन्ड आउट गरेका थिए हैन। त्योसँग रिलेटेड छ यो। अरू कसैले चाहिँ सेयर गर्न चाहनुहुन्छ केही यससँग सम्बन्धित थोरै? प्रसन्ना सर, अर्को पिक्चरमा चाहिँ मलाई लागिरहेको सर आइज्याक न्युटनले चाहिँ मुनलाई हेरिरहेछन्, जसले गर्दा चाहिँ उनीमा एउटा क्युरियोसिटी जाग्यो कि यो मुन यही किन रहन्छ, अरू ठाउँमा किन जाँदैन हो। त्यसैले अर्को पिक्चरले यो पनि डिस्क्राइब गर्न खोजेको छ कि सर आइज्याक न्युटनले ग्राभिटेसनल फोर्सको बारेमा पनि पत्ता लगाएका हुन्। गुड, थ्याङ्क यू भेरी मच। यो दुईवटा डायग्रामले ग्राभिटेसन र ग्राभिटीको कुरा गर्छ भनेर भाइ बहिनीहरूलाई मैले थोरै जानकारी गराउन चाहेँ। After this, here अर्को डायग्राम छ यहाँनिर। अर्थ राउन्ड सेपको छ है, राउन्ड सेपको छ। अनि यो राउन्ड सेपको भइसकेपछि फेरि यो तीनजना मान्छे चाहिँ फरक फरक प्लेसमा छन्, तथापि तीनजना के गरेको छन् त उभिन सकेको छन् फेरि हैन। यो कसरी सम्भव भयो होला त हैन। यो फिगर हेर्दा यो तीनजना नै यहाँ उभिन सम्भव कसरी भयो होला हैन। पक्कै पनि यसबाट हामीले के थाहा पाउँछौँ भने प्लानेटहरूले हैन, अर्थले मात्र नभइकन सबै प्लानेटहरूले, हेभनली बडीले आफ्नो सर्फेसमा भएको अब्जेक्टलाई आफ्नो सेन्टरतिर के गर्छन् त तान्छन्। त्यसलाई नै के भन्छ त ग्राभिटी भन्छ है। ग्राभिटी इज द फोर्स अफ अर्थ अर एनी प्लानेट हैन। त्यो फोर्स हो जसले के गर्छ त एभ्रीबडी लाइज अन देयर सेन्टर एट्र्याक्ट्स टुवार्ड्स, लाइज अन देयर सर्फेस एट्र्याक्ट्स टुवार्ड्स देयर सेन्टर। आफ्नो सर्फेसमा भएको सबै अब्जेक्टहरूलाई के गर्ने त सेन्टरतिर तान्ने एउटा फोर्स हुन्छ प्लानेटहरूको हैन। त्यसमा अर्थको कुरा गर्छौँ हामीले, जसलाई के भन्छौँ त ग्राभिटी भन्छौँ, ग्राभिटी है। ओके, देन ग्राभिटी, व्हाट इज ग्राभिटी है। गरेको छौ सृजना तामाङ। ओके, ग्राभिटी भनेको के रहेछ त भन्दा द फोर्स अफ एट्र्याक्सन विथ विच अ प्लानेट सेटेलाइट पुल्स अ बडी टुवार्ड्स इट्स सेन्टर। जुनसुकै अब्जेक्टलाई पनि तान्ने एउटा फोर्सलाई के भन्छौँ त ग्राभिटी भन्छौँ। ग्राभिटी डिपेन्ड्स अन मास अफ प्लानेट, मास अफ हेभनली बडी एन्ड रेडियस अफ हेभनली बडी है। बडी ओके, देन इफेक्ट्स अफ ग्राभिटी। ग्राभिटेसन पढिसकेपछि ग्राभिटीको कुराहरू पनि मिल्दोजुल्दो छ। Any object thrown towards the sky, return to ground, water flows in the river, atmosphere, Earth and other planet, it causes acceleration to a falling object. These are the effects of gravity. Gravity ले गर्दा कुनै अब्जेक्टलाई के गरियो भने स्काई आकाशतिर हामीले कुनै अब्जेक्ट यसरी फाल्यौँ भने त्यो अब्जेक्ट के गर्छ त तल झर्छ। किन त्यस्तो हुन्छ भन्दा it is due to the effect of gravity of earth. Then water flows in river हैन। वाटर चाहिँ के गर्ने त बहने बग्ने हैन, खोलाहरू तल बग्ने, त्यो चाहिँ ग्राभिटीको कारणले गर्दा हो। Then atmosphere surrounds the earth and other planet है। अर्थ र अरू प्लानेटहरूमा एटमोस्फियर छ हैन। किन त भन्दा ग्राभिटीले गर्दा एटमोस्फियरलाई अथवा अर्थको ग्राभिटीले गर्दा एटमोस्फियरलाई के गरेको छ त आफूतिर
तानेर राखेको छ, होल्ड गरेको छ, देन इट कजेज एक्सेलरेसन टु अ फलिङ अब्जेक्ट है। अर्थको सर्फेसतिर अथवा अन्य प्लानेटको सर्फेसमा कुनै अब्जेक्ट खस्यो भने, कुनै अब्जेक्ट खस्दा हैन के हुन्छ त, एक्सेलरेसन प्रोड्युस हुन्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन, ग्राभिटीले गर्दा फलिङ अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुन्छ। दिज आर द इफेक्ट्स अफ ग्राभिटी है। भाइ बहिनीहरूले एकछिन यसलाई हेर्नुहोस् त भाइ बहिनी। Then next effect is building, bridges, tower, etc. remain fixed and stable due to gravity. Gravity ले गर्दा अर्थको सर्फेसमा हैन ठुलठुलो बिल्डिङहरू बनाउन सम्भव भएको छ, टावरहरू बनाउन सम्भव भएको छ, हामीहरू हिँड्न पनि सम्भव भएको छ हैन। र मान्छे नत्र के हुन, यदि ग्राभिटी नभएको भए चाहिँ त्यो सम्भव हुने थिएन है। ओके, देन यु हेभ सम असाइनमेन्ट है, होमवर्क छ। ल भाइ बहिनीहरूले यो होमवर्क कपी गर्नु। नेक्स्ट विक मैले भाइ बहिनीहरूलाई होमवर्क देखाउन भन्छु है त, स्याम्पलिङ, ऱ्यान्डम स्याम्पलिङबाट भाइ बहिनीहरूलाई चाहिँ ल होमवर्क गर्नुभएको छ कि छैन भन्छु, गरेर ल्याउनुपर्छ। ल यो होमवर्क कपी गर्नु है त भाइ बहिनीहरूले। यति नै हो सर। ओके, यति नै हो। एन्सर द फलोइङ क्वेसन्स है। ल होमवर्क कपी गर्नु है भाइ बहिनीहरूले। मेरो नाम राखेर को आज के नि यहाँ कपी गरिसक्नु भयो? यस सर। नो सर। छैन? ल कपी गर्नु र यो होमवर्क गर्नुपर्छ। अहिले मैले पढाएको च्याप्टर पनि भाइ बहिनीहरूले घरमा रिभिजन गर्नुपर्छ है। ओके सर। महेन्द्र सर, महेन्द्र सर सायद छुट्नु भयो होला। ए हजुर हजुर।